नमस्कार साथीहरू। कृषि क्षेत्रबाट भइरहेको पलायन रोक्न र कृषिजन्य स्वदेशी उत्पादनलाई प्रोत्साहन गरी कृषिमा देशलाई आत्मनिर्भर बनाउने उद्देश्यले नेपाल सरकारका विभिन्न तहहरू, सङ्घ, प्रदेश र स्थानीय सरकारहरूले प्रत्येक वर्ष विभिन्न शीर्षकमा विभिन्न खालका कृषि अनुदानका कार्यक्रमहरू ल्याउने गर्दछन्। यस्ता अनुदानका कार्यक्रमहरू प्राप्त गर्नका लागि प्राय आफ्नो छुट्टै विधान गाउँपालिका वा नगरपालिकामा दर्ता गरी विधिवत सञ्चालनमा रहेका कृषक समूहहरू नै योग्य हुन्छन्। तसर्थ यदि तपाईँ पनि कुनै कृषक समूह दर्ता गरी सरकारी अनुदानमा आधारित कृषि कार्यक्रमहरू सञ्चालन गर्न चाहनुहुन्छ र व्यावसायिक रूपमा कृषि पेसा अँगाल्न चाहनुहुन्छ भने सबैभन्दा पहिले तपाईँले कृषक समूहको एउटा विधान तयार पार्नुपर्ने हुन्छ र उक्त विधानलाई आफ्नो समूहबाट सर्वसम्मत रूपमा पारित गरी केही अन्य निर्णय र कागजातहरूसहित तपाईँको गाउँपालिका वा नगरपालिकामा विधिवत रूपमा दर्ता गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै अनुदानका कार्यक्रमहरू घोषणा भएको समयमा सम्बन्धित निकायमा आवेदन पेश गरी अनुदानका कार्यक्रमहरू प्राप्त गर्न सक्नुहुन्छ। कृषक समूहको विधानबारेको यस भिडियोबारे धेरै कृषकहरूले थाहा पाउन् भन्ने उद्देश्यले यहाँहरूले पनि यस भिडियोलाई धेरैमा सेयर गरिदिनु होला। यदि तपाईँलाई यस विधानको ओड फाइल नै चाहिन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा दिइएको व्हाट्सएप नम्बर मार्फत सम्पर्क गर्नुहोला। उक्त विधानको न्यूनतम शुल्क भने लाग्नेछ। आउनुहोस् आजको भिडियोमा कृषक समूहको विधान के कसरी तयार पार्ने त्यसबारे चर्चा गरौँ। र यदि टेक सोल्युसन युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गर्ने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। भन्दै अब लागौँ कृषक समूहको विधान कसरी तयार पार्न सकिन्छ त्यसबारे चर्चा गरौँ। यो कृषक समूहको विधानको पूर्ण ढाँचा तपाईँहरूमाझ लिएर आएको छु। यसलाई मैले आवश्यकता अनुसार तपाईँहरूमाझ व्याख्या गर्दै अगाडि बढ्नेछु। सबैभन्दा पहिले तपाईँले कृषक समूहको विधान भनेर यसरी माथि लेख्न सक्नुहुन्छ। त्यसपछि कुन वर्ष कति सालमा तपाईँले यो विधान समूहबाट पारित गरेर दर्ता गर्दै हुनुहुन्छ त्यो यहाँनिर साल उल्लेख गर्नुहोला। 2080 अथवा कहिले हो त्यो यहाँनिर राख्न सक्नुहुन्छ। 2080 भनेर यसरी राखेँ। अब यसपछि यहाँबाट यो यस्तो खालको ढाँचा तपाईँले कभर पेज बनाउन सक्नुहुन्छ। कभर पेज के कसरी बनाउन सकिन्छ त्यसबारेको छुट्टै भिडियो यसै युट्युब च्यानलमा पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको समूहको नाम यहाँनिर उल्लेख गर्नुहोला। मैले डट डट छोडेको छु। त्यसपछि ठेगाना लेख्नुहोला। कुन गाउँपालिका, नगरपालिका, वडा नम्बर के हो, टोल, जिल्ला, यसरी तपाईँले लेख्न सक्नुहुन्छ। यो त थियो कभर पेज। त्यसपछि अब विषय सूचीमा जाउँ। विषय सूची पनि हातले म्यानुअली लेख्नुभन्दा अटोमेटिक रूपमा सिस्टमबाट कसरी जेनेरेट गर्न सकिन्छ त्यसबारेको भिडियो पनि यसै भिडियोको डिस्क्रिप्सनमा छ। यहाँले विषय सूची तयार पार्ने तरिकाबारे पनि थाहा पाउन सक्नुहुनेछ। अब यसपछि यो प्रस्तावनामा जाउँ। प्रस्तावनामा आधुनिक प्रविधिको व्यापक उपयोग मार्फत स्थानीय विषादी रहित एवं गुणस्तरीय कृषिजन्य उत्पादनको वस्तुको उत्पादन गर्न, उत्पादकत्व बढाउन, उत्पादन सामग्रीलाई सुलभ बनाउन, उत्पादित सामग्रीको बिक्री वितरण गर्न, भण्डारण व्यवस्थापन गर्न, उन्नत बिउ एवं आय वृद्धि मार्फत स्थानीय रोजगारी सृजना गरी आत्मनिर्भर हुनको लागि स्थानीय अगुवा कृषकहरूको पहल कदमी र जिल्ला कृषि ज्ञान केन्द्र, अहिले अब पहिला कृषि कार्यालय थियो भने अहिले जिल्ला कृषि ज्ञान केन्द्र छ। तपाईँले कसको सहयोगमा यो कृषक समूह गठन गर्नुभयो संक्षिप्तमा लेख्न सक्नुहुन्छ। अथवा पालिकाको कृषि शाखा अथवा कसको सहयोगमा तपाईँले कृषक समूह गठन गर्न मद्दत पाउनुभयो त्यसको बारेमा यसरी लेख्न सक्नुहुन्छ। र यहाँनिर श्री डट डट कृषक समूह फलानु भनेर यसरी गठन गऱ्यौँ भनेर यहाँ प्रस्तावनामा उल्लेख गर्नुपर्ने हुन्छ। अब मूल परिच्छेदतर्फ लागौँ। परिच्छेद नम्बर 1 प्रारम्भिक संक्षिप्त नाम र प्रारम्भ। तपाईँको कृषक समूहको नाम यसमा सबैभन्दा पहिला आउँछ। यस विधानको नाम श्री डट डट कृषक समूह डट डट 2000 डट डट रहनेछ। यसमा तपाईँले आफ्नो कृषक समूहको नाम राख्नुहोला। जुन समूहबाट पारित हुन्छ के राख्ने भन्ने सल्लाह हुन्छ त्यसै अनुसार राख्नुहोला। त्यसपछि त्यसको ठेगाना राख्नुहोला र यो कति सालमा स्थापना भयो त्यसको स्थापना मिति यहाँनिर 2080 त्यो साल राख्नुपर्ने हुन्छ। त्यसपछि परिभाषा राख्नुपर्ने हुन्छ। यहाँनिर विषय र प्रसङ्गले अर्को अर्थ नलागे यो विधानमा कृषि उपजको उत्पादन, उत्पादकत्व बढाई आय आर्जन गर्न इच्छुक कृषकहरूको समूहलाई जनाउनेछ भनेर यसरी उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि
सदस्य भन्नाले कृषक जो कि श्री डट अथवा तपाईँको कृषक समूह फलानो ठाउँको कृषक समूहको सदस्य अनुसार उत्पादन र उत्पादकत्व बढाउन विधानको दफा 7 बमोजिम सदस्यता लिएको हुनुपर्नेछ भन्ने छ। अब यो दफा यसै विधानको 7मा सदस्यता के कसरी लिने भन्ने कुरा छ। यसै अनुसार यहाँनिर विधानको दफा 7 उल्लेख गरिएको हो। यो जुन ठाउँमा डट राखिएको छ, खाली राखिएको छ, त्यो ठाउँ मात्रै भर्नु होला। अरू सबै पेपरमा सम्भवतः एउटै नै हुन्छ। यदि कहीँ तपाईँले थपकड गर्नुपर्ने छ भने थपकड गर्न सक्नुहुन्छ छलफल मार्फत। त्यसपछि गमा कार्यसमिति भन्नाले विधान अनुसार निर्वाचित अध्यक्ष, सचिव, कोषाध्यक्ष र सदस्य पदाधिकारीहरूलाई जनाउनेछ भनिएको छ। अब यसमा मुख्य पदहरू कुनै पनि समूह अथवा संस्थाको मुख्य पदहरू अध्यक्ष, सचिव, कोषाध्यक्ष हुन्छन् र त्यस अलावा केही निश्चित सदस्यहरू र त्यो के कति सङ्ख्यामा राख्ने त्यो यहाँहरूको छलफलका आधारमा टुङ्ग्याउनु होला र यसरी यहाँ परिभाषा मात्रै हो, यसमा केही उल्लेख गर्नु पर्दैन। त्यसपछि साधारण सभा भन्नाले यस विधानको दफा 10 बमोजिम गठित सभालाई जनाउनेछ। यो साधारण सभा यो के कसरी गठन गर्ने त्यस सम्बन्धीको दफा 10मा उल्लेख गरिएको छ। एकैछिनमा हेरौँ होला। त्यसपछि समूहको छापको कुरा यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। विधानमा यो कुरा छ। गोल घेराभित्र यस समूहको नाम श्री डट कृषक समूह फलानो ठाउँ स्थापना यति 2080 अथवा कति हो पढ्न सकिनेछ भनेर यसरी राख्नुपर्ने हुन्छ। यो खाली ठाउँ यहाँले भर्नु होला। त्यसपछि समूहको कार्यालय तपाईँको कुन प्रदेशमा, कुन जिल्ला, त्यसपछि पालिका, वडा नम्बर र टोलमा कृषक समूह अवस्थित छ त्यो कुरा यो खाली ठाउँमा उल्लेख गर्नु होला। सजिलै छ। केही कन्फ्युज भयो भने कमेन्ट बक्समा उल्लेख गर्नु होला। अब यसपछि परिच्छेद 2 मा लागौँ। उद्देश्य र कार्यहरू। तपाईँको कृषक समूहको उद्देश्यहरू के हुन्छ त्यो कुरा यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। उद्देश्य सदस्यहरूको सामाजिक, आर्थिक, कृषिजन्य, व्यावसायिक हितलाई ध्यानमा राखी दिए आएका उल्लेखित समूहको उद्देश्य हुनेछ भनिएको छ। अब यसमा कृषि व्यवसायलाई आधुनिकीकरण एवं विविधीकरण गरी उत्पादन वृद्धिका लागि एकजुट भई काम गर्ने, सदस्यहरूको आर्थिक तथा सामाजिक जीवनस्तर उकास्ने, सदस्यहरूमा स्वावलम्बनको ज्ञान र पारस्परिक सहयोग एवं मितव्ययिताको भावना सृजना गर्ने भनेर यसरी यो उद्देश्यहरू उल्लेख गरिएको छ। समूहको विधानको दफा 5 क बमोजिमका उद्देश्यहरू प्राप्त गर्न यो समूहले देहाय बमोजिम कार्य गर्नेछ भनिएको छ। अब यो उद्देश्यहरू प्राप्त गर्नका लागि के कार्य गर्ने भन्ने कुरा यहाँ लेख्नुपर्ने हुन्छ। यो उद्देश्यमा केही थपकड गर्नुपर्ने छ भने पनि तपाईँले समूहमा छलफल गरेर थपकड गर्न सक्नुहुनेछ। त्यस्तै कृषि कार्यहरू पनि छलफलका आधारमा तपाईँले थपकड गर्न सक्नुहुनेछ र मूलतः यिनै कार्यहरू कुनै पनि कृषक समूहले गर्नुपर्ने हुन्छ, गर्छन् र यसै अनुसार यहाँ उल्लेख गरिएको छ। थपकड गर्नुपर्ने अवस्थामा यहाँले छलफलका आधारमा थप्न सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। अब कृषि कार्यमा उन्नत प्रविधिबाट खेती गरी उत्पादन एवं उत्पादकता बढाउने, व्यावसायिक नगदे बाली उत्पादन, प्रशोधन, भण्डारण तथा बिक्री वितरणको व्यवस्था गर्ने, समूहबाट बजार व्यवस्थापन गर्ने, बचत अथवा हितको सङ्कलन गर्ने। यो अब मासिक बचत राख्ने सम्बन्धमा कार्यसमितिले निर्णय गरे बमोजिम हुने भनेर यहाँ उल्लेख गरिएको छ ब्र्याकेटमा। कार्यसमिति जुन विधिसम्मत गठन गरिएको हुन्छ त्यसले अब त्यो समयानुकूल परिवर्तन पनि गर्नुपर्ने हुनाले हितकोष के कति सङ्कलन गर्ने अथवा बचत के कति सङ्कलन गर्ने, सदस्य शुल्कहरू के कति राख्ने भन्ने कुरा कार्यसमितिले पनि निर्णय गर्न सक्छ। निर्णय गरेर सोही आधारमा राख्न सकिन्छ। त्यस्तै समूह सदस्यहरूलाई उत्पादनशील, आयमूलक एवं सीमूलक उद्देश्यका लागि सुलभ ब्याज दरमा ऋण उपलब्ध गराउने, कृषकद्वारा उत्पादित वस्तुको मूल्यमा एकरूपता ल्याई कृषि उपजको बिक्री वितरण गर्ने, उन्नत बिउ बिरुवा, रासायनिक मल, कीटनाशक विषादी र गुणस्तरीय कृषि उत्पादन आदि बिक्री वितरण गर्ने, उन्नत माछा भुरा उत्पादन तथा बिक्री वितरण गर्ने, समूहका सदस्यहरूलाई सिँचाइ सुविधा उपलब्ध गराउने, खेती विकास योजना तयार गरी एवं पकेट प्याकेज कार्यक्रमहरूलाई सहयोग पुर्याउने, सदस्यहरूको आर्थिक अवस्था सुधार गर्न सक्ने किसिमका सिपमूलक तथा अन्य कार्यक्रम तर्जुमा गरी सञ्चालन गर्ने, आफ्नो उद्देश्य पुरा गर्नको लागि समान उद्देश्य भएका स्थानीय, क्षेत्रीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सहयोगात्मक भावना राख्ने, कृषिसँग सम्बन्धित अन्य कृषक समूह, सहकारी वित्तीय सङ्घ संस्थाहरूसँग सम्पर्क गरी सूचना आदान प्रदान गर्ने, त्यस्तै यस क्षेत्रका कृषकहरूद्वारा उठाइएका समस्याहरू सरकारी तथा गैर सरकारी कार्यालय तथा अन्य निकायहरूलाई सम्पर्कद्वारा जानकारी उपलब्ध गराई समाधान निकाल्ने प्रयास गर्ने, आधुनिक प्रविधिको व्यापक उपयोगबाट व्यावसायिक कृषि उत्पादन मार्फत आय वृद्धि गरी आत्मनिर्भर हुने, त्यस्तै माथि उल्लेखित उद्देश्यहरू पूर्ति गर्न अन्य कार्यहरू गर्ने भनेर यहाँ केही कुराहरू छुटेको छ भने पनि तपाईँले थप गर्न सक्नुहुन्छ। अब यी कुराहरू तपाईँले
कतिपय कुराहरू तत्काल गर्न नसके पनि भविष्यमा त्यो लक्ष्यका साथ तपाईँले विधानमा राख्नुपर्ने हुन्छ, त्यो कुरा यहाँले ख्याल गर्नु होला। अब यसपछि परिच्छेद 3 तर्फ लागौँ। अब यसमा सदस्यता र सदस्यता शुल्क सम्बन्धी कुराहरू यहाँ राख्नुपर्ने हुन्छ। सदस्यता सम्बन्धी एकै उद्देश्य एवं समान आर्थिक अवस्था भएको एवं यस समूहको विधानको परिधिभित्र रहने इच्छा व्यक्त गरेको व्यक्तिलाई यस समूहको सदस्यता प्रदान गर्न सकिनेछ। समूहमा सदस्यहरूको प्रतिनिधित्व लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको मान्यता अनुरूप गरिनेछ। यो तपाईँलाई अलिकति फरक लाग्न सक्छ, यो मान्यता भनेको के हो भन्ने कुरा। पछिल्लो समय नेपाल सरकार अथवा नेपालको संविधानले नै समावेशीकरणको, आरक्षणको, समावेशिताको मान्यता अवलम्बन गरेर सोही अनुसार विभिन्न क्षेत्रमा आरक्षणको व्यवस्था गरिएको छ। नेपालको मूल कानुन, हाम्रो देशको मूल कानुन संविधानलाई पालना गर्दै आफ्नो समूहभित्र पनि जस्तो मुख्य पदहरू अध्यक्ष, सचिव, कोषाध्यक्ष, त्यस्तै अन्य सदस्यहरूमा पनि समावेशी भनेको दलित, एकल महिला तथा महिला पुरुषहरूको सङ्ख्या समावेशी राख्ने भन्ने हो। महिला वा पुरुष, त्यसमा पनि एकल महिला, दलित, जनजाति, पिछडेको क्षेत्र, अवसरबाट वञ्चित, अलिकति गरिब विपन्न समुदायलाई पनि समूहमा अवसर दिने, समेट्ने भन्ने कुरा नै समावेशिताको, सामाजिक समावेशीकरणको मान्यता हो। र यो अनुसार तपाईँले राख्नुपर्ने हुन्छ। 9 जनाको समिति बनाउनु भयो भने त्यसमा 5 जना महिला राख्ने कि अथवा 5 जना महिलाभित्र पनि एकल महिला, दलित, त्यसै गरेर जनजाति, मधेसी अथवा त्यस्तो समावेशी ढङ्गले राख्ने कि त्यो तपाईँले सल्लाह गरेर सोही अनुसार यो समावेशिता अवलम्बन गर्न सक्नुहुन्छ। त्यस्तै सदस्यको लागि योग्यता सम्बन्धी कुराहरू छ। आफै खेतीपाती गर्न सक्षम भएको व्यक्ति, समूहको उद्देश्य अनुरूप कार्य गर्न इच्छुक भएको व्यक्ति, कृषक बीच आपसी सहयोग बढाउन इच्छुक भएको व्यक्ति, सदस्यताको लागि 18 वर्ष पुगेको हुनुपर्नेछ भन्ने यो योग्यता सम्बन्धी कुराहरू हो। तपाईँले कस्तो व्यक्तिलाई आफ्नो समूहको सदस्य बनाउन चाहनुहुन्छ त्यो तपाईँले समूहमा छलफल गरेर यहाँ उल्लेख गर्न सक्नुहुन्छ विधानमा। अब यसपछि साधारण सदस्यताको कुरा, साधारण सदस्यको कुरा हेरौँ। सदस्य शुल्क रु 50 अथवा यो रकम तपाईँले तलमाथि पनि गर्न सक्नुहुन्छ, कम बढी राख्न सक्नुहुन्छ। न्यूनतम यो 50 राखिएको छ। तिरी साधारण सदस्यको निवेदन दिई कार्य समितिको निर्णय बमोजिम साधारण सदस्यता प्राप्त गर्न सक्नेछ। कुनै पनि व्यक्तिले तपाईँको समूहको कार्य समितिलाई एउटा निश्चित ढाँचामा समूहको सदस्य बन्न इच्छुक छ भनेर निवेदन दियो भने र कार्य समितिले निर्णय गर्यो भने उक्त व्यक्ति साधारण सदस्यता प्राप्त गर्न सक्नेछ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। साधारण सदस्यता शुल्क कार्य समितिले निर्णय गरी आवश्यकता र अवस्था अनुरूप बढाउन र घटाउन। मैले यो कुरा अघि पनि उल्लेख गरेँ। साधारण सदस्यता शुल्क कार्य समितिले आवश्यकता अनुसार थपघट गर्न पनि सकिन्छ, यो समयानुकूल। यसमा कार्य समितिलाई पनि निर्णय गर्ने अधिकार विधानले दिएको छ भन्ने कुरा यहाँ तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसपछि सदस्यता शुल्क, प्रत्येक सदस्यले सदस्यता शुल्क रु 50 पछि फिर्ता नहुने गरी बुझाउनु पर्नेछ भन्नु, यो भनौँ माथिको भन्ने एउटै हो यो सदस्यता शुल्क। अब यो यहाँ 50 उल्लेख गरेको भए पनि कार्य समितिले कुनै निश्चित समयमा त्यो रकम तलमाथि गर्न सक्छ र त्यो फिर्ता नहुने रकम हो, यो यहाँले यसरी बुझ्नुपर्ने हुन्छ। सदस्यता कायम नहुने अवस्था अथवा सदस्यताको अयोग्यता, के गरेमा सदस्यताबाट हटाइनेछ अथवा त्यो अयोग्य हुनेछ। कार्य समितिले निम्न अवस्थामा सदस्यहरूलाई सदस्यताको लागि अयोग्य ठहराई सदस्यता समाप्त गर्न सक्नेछ भनेर यहाँ उल्लेख गरिएको छ। कार्य समितिलाई अधिकार प्रत्यायोजन गरेको छ यो विधानले। तोकिएको बचत तथा अन्य तिर्नुपर्ने रकमहरू भाका नागेको बढीमा 3 महिनासम्म नतिरेमा सदस्यबाट हटाइनेछ। विधानको उद्देश्य विपरीत कार्य गरेमा वा समूहको रकम वा कागजात हिनामाना गरेमा वा अन्य कुनै कारणले कार्य समितिबाट निष्कासन गरेमा पनि अयोग्य हुन्छ। बहुला भएमा वा असन्तुलित मस्तिष्क भएको प्रमाणित भएमा, सदस्यताबाट राजीनामा दिएमा, सदस्य रहन नचाहेर लिखित निवेदन दिई कार्य समितिले सदर सिफारिस गरेमा, अपराधिक कार्यमा संलग्न भएको दोष प्रमाणित भएमा, पूर्ण रूपले कृषि पेसा त्यागी अन्य कार्य गर्न थालेमा, त्यस्तै मृत्यु भएमा, समूह सञ्चालन र प्रगतिमा हानि नोक्सानी हुने कुनै किसिमको कार्य गरेमा वा समूहको रकम हिनामिना गरेमा, समूहको विधान वा नियम वा प्रतिष्ठामा आँच आउने कार्य गरेमा, समूहको नियमित कार्य समितिको बैठकमा लगातार 3 पटकसम्म बिना जानकारी अनुपस्थित भइरहेमा कुनै पनि सदस्य अयोग्य हुन सक्छ। अब यसमध्ये पनि केही कुराहरू तपाईँले थपघट गर्न सक्नुहुन्छ। सायद यसबाट हटाउनु पर्ने कुरा त कुनै पनि छैन, तपाईँले आवश्यक परे थप्न सक्नुहुन्छ। अब त्यसपछि परिच्छेद 4 तर्फ लागौँ। साधारण सभा तथा कार्य समिति बारेको यो व्यवस्था छ। साधारण सभा, यसको विधि, यस समूहको सदस्यता प्राप्त सम्पूर्ण सदस्य साधारण सभाको सदस्य हुनेछन्। जुन समूहको उच्चतम निकाय हुनेछ,
यसले विधान पारित एवं संशोधन गर्न सक्नेछ। साधारण सभा वर्षमा एकपटक बस्नेछ, तर आवश्यकता अनुसार जुनसुकै बेला बोलाउन सकिनेछ। समूहमा जे जति सदस्यहरू छन् सबै सदस्यहरू साधारण सभाको सदस्य हुन्छन्। सबै सदस्यहरूको उक्त साधारण सभाले यो विधानलाई नै समयानुकूल परिवर्तन गर्न सक्छ अथवा संशोधन गर्न सक्छ। साधारण सभाको अधिवेशन अथवा बैठक सम्बन्धी व्यवस्थामा कार्यसमितिले तोकेको मिति र समयमा यस समूहको बैठक सचिवले अध्यक्षको परामर्शले लिखित सूचनाद्वारा सम्पूर्ण सदस्यहरूलाई साधारण सभाको स्थान, मिति तथा विषयवस्तु जानकारी गराउनु पर्नेछ भनेर यसरी उल्लेख गरिएको छ। यो विधानमा तोकिए अनुसार यहाँको कृषक समूहले पनि अथवा तोकिएको कार्यसमितिले निर्णय गरेअनुसार कुन साधारण सभाको स्थान, मिति र विषयवस्तु के हुने त्यस सम्बन्धी जानकारी दिएर साधारण सभा डाक्नुपर्ने, बोलाउनुपर्ने हुन्छ। यो व्यवस्था यहाँ उल्लेख गरिएको छ। त्यस्तै साधारण सभाको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्थामा कार्यसमितिको निर्वाचन गर्ने तथा गठन गर्ने, विधान संशोधन गर्ने, वार्षिक बजेटको अनुमोदन गर्ने, समूहको वार्षिक कार्यक्रम स्वीकृत गर्ने, समूहको वार्षिक कार्ययोजना बनाउने, कार्यसमितिको साधारण सभाका सदस्यद्वारा प्रस्तावित कुनै पनि कार्यहरूको योजनामाथि निर्णय दिने, समूहले कार्ययोजना बनाउँदा कम्तीमा 60% कृषि कार्यक्रम बनाउने, यी कामहरू साधारण सभाले गर्नुपर्ने हुन्छ। अब यो कार्यसमितिको यो बाहेक कार्यसमितिको निर्वाचन गर्ने कुराहरू प्रत्येक वर्ष नहुन सक्छ, किनभने कार्यसमितिको पदावधि कहिलेसम्म राख्ने त्यो कुरा तपाईँले विधानमा राख्नुपर्ने हुन्छ। यो तल आउँछ एकैछिनपछि। र अन्य कुराहरू तपाईँले प्रत्येक वर्ष गर्नुपर्ने हुन्छ। त्यसपछि साधारण सभाको कोरम सम्बन्धी व्यवस्था हेरौँ। समूहको साधारण सभाको बैठक कम्तीमा 51% सदस्यहरूको उपस्थितिमा हुनेछ। यदि सो नभए फेरि 3 दिनभित्र अर्को सभा बोलाउनु पर्नेछ। यसमा कुल साधारण सदस्यको 25% उपस्थिति भएमा पनि यो सभाको बैठक बस्नेछ। पहिलो बैठकमा 51% सदस्यहरूको उपस्थिति हुनुपर्नेछ। यदि त्यो नभए भने फेरि 3 दिनभित्र अर्को सभा बोलाउनु पर्ने हुन्छ। तर त्यसमा 25% सदस्यहरू उपस्थित भए पनि सभाको बैठक बस्न सक्नेछ। यो एउटा मान्यता हो, कृषक समूहको विधान सर्वव्यापी विधान हो र यसमा तपाईँले रहेर कार्य सञ्चालन गर्न सक्नुहुन्छ। त्यसपछि कार्यसमिति गठन विधि हेरौँ। कार्यसमिति 9 जनादेखि 25 जनासम्मको सदस्य हुनेछ। यहाँले यो कार्यसमितिलाई के कति सङ्ख्यामा राख्ने त्यो कुरा यहाँले हेर्न सक्नुहुन्छ। कार्यसमितिमा अध्यक्ष, सचिव, कोषाध्यक्ष तथा सदस्यहरू हुनेछन्। आवश्यकता अनुसार उपाध्यक्ष तथा सहसचिवको पनि व्यवस्था गर्न सकिनेछ। थोरै सङ्ख्यामा कृषक सदस्यहरू हुनुहुन्छ, कार्यसमिति सानो छ भने यहाँले उपाध्यक्ष र सहसचिव नराख्दा पनि हुन्छ। तर ठुलो सङ्ख्यामा छ, धेरै ठुलो योजनाहरू, कार्यक्रमहरू यहाँले कार्यान्वयन गर्नुपर्ने छ भने त्यसमा सचिवले अथवा अध्यक्षले मात्रै सबै ठाउँमा आफ्नो जिम्मेवारी अनुसारको काम गर्न नसकिने अवस्था पनि हुनसक्छ। त्यस्तो अवस्थामा अध्यक्षको ठाउँमा उपाध्यक्षले र सचिवको ठाउँमा सहसचिवले काम गर्ने गरी पनि पदहरू राख्न सकिन्छ। त्यसपछि कार्यसमितिको पदाधिकारीको बैठक प्रत्येक महिनाको 4 गते बस्नेछ भनेर यहाँ उल्लेख गरेको छ। तपाईँले कहिले राख्ने त्यो कुरा यहाँ टुङ्गो लगाउनु होला छलफलबाट र सोही अनुसार विधानमा उल्लेख गर्नु होला। कार्यसमितिको पदाधिकारीको कार्यावधि 3 वर्षको हुनेछ। कार्यसमितिको पदावधि 3 वर्षको। तपाईँले कति वर्षको राख्ने त्यो कुरा उल्लेख गर्न सक्नुहुन्छ। कार्यसमितिको कुनै पद खाली भएमा साधारण सदस्य मध्येबाट कसैलाई पनि कार्यसमितिको बहुमतबाट मनोनित गर्न सकिनेछ। कार्यसमितिको कुनै पद, जस्तो मानौँ 9 सदस्यीय कार्यसमिति छ भने त्यसमध्ये कुनै पद खाली भयो भने कार्यसमितिको पदमा बहुमतबाट निर्णय गरेर कृषक समूहको सदस्य मध्येबाट छनौट गर्न सकिन्छ। कार्यसमितिको कोरम 2/3 मानिन्छ तथा निर्णय बहुमतबाट मनोनित हुनेछ। अब यो सर्वव्यापी नियम नै हो, मान्यता नै हो, यहाँलाई थाहा नै होला। साधारण सभाका सदस्यहरूले आफू मध्येबाट निर्वाचन प्रक्रियाद्वारा अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सहसचिव तथा अन्य सदस्य पदाधिकारीहरूको चयन गरी कार्यसमिति गठन गर्नेछ। अब यसपछि कार्यसमितिको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था हेरौँ। विधानको परिधिभित्र रही समूहको उद्देश्य अनुरूप साधारण सभाको नीति निर्देशनलाई पालन तथा कार्यान्वयन गर्ने। कार्यसमितिको काम, कर्तव्य र अधिकार विधानको परिधिभित्र रही समूहको उद्देश्य अनुरूप साधारण सभाको नीति निर्देशनलाई पालन तथा कार्यान्वयन गर्ने। अब यो मानौ एउटा यो संविधान हो, संविधानभित्र रहेर संविधानमा अथवा विधानमा उल्लेख गरे अनुसारको कामहरू गर्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ, कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यस्तै समूहको वार्षिक कार्यक्रम बनाउने तथा समूहको क्रियाकलापहरू सञ्चालन गर्ने, कृषि उत्पादन र बजारीकरण लगायत अन्य कृषिजन्य सम्पूर्ण सहयोगका लागि सरकारी तथा गैर सरकारी संस्थाहरूसँग सम्पर्क समन्वय गरी बढीभन्दा बढी सहयोग प्रदान गर्ने, सहकारीमा जाने प्रयास गर्ने, समूहको कार्ययोजना बनाई लागू गर्ने, समूहको वार्षिक प्रतिवेदन बनाउने र प्रस्तुत गर्ने लगायत यी कुराहरू। त्यस्तै परिच्छेद नम्बर 5 पदाधिकारी काम, कर्तव्य र अधिकार। पदाधिकारीहरूको के जिम्मेवारी हुन्छ त? अब यसमा हेरौँ। अध्यक्षले के गर्ने यो कुरा यहाँले हेर्नु होला। साधारण सभा र कार्यसमितिको बैठकको अध्यक्षता गर्ने।
त्यस्तै साधारण सभा तथा कार्यसमिति समेतद्वारा पारित निर्णयहरूको पालना गर्ने तथा गराउने, समूहद्वारा सञ्चालित सम्पूर्ण कार्यको रेखदेख गर्ने, निर्णयको क्रममा मत वरिपरि भएको बेला आफ्नो मत दिने। यो भन्न खोजेको कहिलेकाहीँ मत बाँचिन सक्छ अथवा निर्णयमा अन्योलता हुन सक्छ, त्यसमा अन्तिम निर्णय दिने काम अथवा सहजीकरण गर्ने काम अध्यक्षले गर्न सक्छ। समूहको सम्पत्तिको सुरक्षा गर्ने, समूहको उन्नति प्रगतिको लागि सक्षम तथा गतिशील नेतृत्व प्रदान गर्ने, सचिवलाई बैठक बसाउन निर्देशन दिने, समूहको आवश्यकता अनुसार छलफल गरी बैठक राख्ने र बैठकको अध्यक्षता ग्रहण गर्ने, समूहले गरेका निर्णयहरू कार्यान्वयन गर्ने गराउने, समूहको हितको लागि विभिन्न स्रोत जुटाई उपलब्ध गर्न गराउन प्रयत्न गर्ने, विभिन्न सेवा प्रदायक संस्थाहरूसँग समन्वय गर्ने, समूहको गतिविधिहरूलाई प्रभावकारी तुल्याउन योगदान गर्ने, समूहमा आउने विवादास्पद कुराहरूलाई समूहभित्रबाट सुल्झाउने, समूहको सर्वोपरि हितको लागि नेतृत्व गर्ने, बैठकमा आम सहमतिबाट निर्णय गर्ने परिपाटी बसाल्ने र बैठकमा सदस्यहरूको भावना र विचार समेट्ने भनेर यसरी अध्यक्षले के जिम्मेवारी साथ काम गर्नुपर्छ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। सबैको भावनाको कदर गर्दै निर्णय लिनुपर्ने हुन्छ। त्यसपछि उपाध्यक्षको काम कर्तव्यहरू हेरौँ। अध्यक्षको सहायकको रूपमा काम गर्नुपर्ने हुन्छ। अध्यक्षको अनुपस्थितिमा अध्यक्षले गर्ने सबै कार्य गर्नुपर्ने हुन्छ। यो कुरा यहाँ उल्लेख गरिएको छ। त्यस्तै सचिवले गर्ने कार्यहरू, काम कर्तव्य र अधिकारमा अध्यक्षको सामान्य निर्देशनमा रही साधारण सभा तथा कार्यसमितिको निर्णयलाई कार्यान्वयन गर्ने, कार्यसमितिको बैठक अध्यक्षको स्वीकृति लिएर बोलाउने, बैठकमा अध्यक्षको परामर्शले कार्यसूची तयार गरी बैठकमा पेश गर्ने, सामान्य कार्य सञ्चालन र निर्णय गर्ने, समूहको सम्पूर्ण कागजात माइनट किताबको संरक्षण गर्ने अथवा दुरुस्त राख्ने, बैठकमा प्रस्तावहरू, सल्लाह र छलफल भएको निर्णयहरू सबै कलमबद्ध गर्ने अथवा लेख्ने, सम्बन्धित निकायहरूसँग पत्राचार गर्ने, समूहको पत्राचार गर्ने कागजातहरू तयार गरी अध्यक्षको दस्तखत गराई पठाउने, समूहको नियमित प्रगति विवरण तयार गर्ने, समूहको वार्षिक कार्ययोजना तयार गरी सम्बन्धित ठाउँमा पठाउने र समूहले निर्णय गरेपछि अन्तमा निर्णय पढेर सुनाउने। यो काम सचिवले गर्नुपर्ने हुन्छ। सहसचिवले गर्ने भनेको सचिव नभएको खण्डमा उक्त कार्यहरू सबै गर्नुपर्ने हुन्छ। सचिवलाई सहयोग गर्ने, सचिवको अनुपस्थितिमा सचिवले गर्ने सम्पूर्ण कार्य गर्ने। अब कोषाध्यक्ष, समूहको बचत कोषको पूर्ण जिम्मेवारी हुनेछ। चाहिएको समयमा बचत रकम समूहलाई उपलब्ध गराउनु पर्नेछ। समूहको आम्दानी खर्चको सम्पूर्ण सही हरहिसाब राख्नुपर्नेछ। साधारण सभामा समूहको वित्तीय अथवा आर्थिक प्रतिवेदन पेश गर्ने तथा आर्थिक योजना प्रस्तुत गर्ने। अध्यक्षको स्वीकृतिमा रु 50,000 खर्च गर्न सक्नेछ। अब यसमा रकम थपकड गर्न सक्नुहुन्छ, तर अर्को कार्यसमितिको बैठकमा सोको बिल पेश गर्नुपर्नेछ भनिएको छ। त्यसपछि समूहको कोष बढाउन सक्रिय हुनुपर्नेछ। समूहको आम्दानी तथा खर्चको लेखा परीक्षण गराउने जिम्मेवारी हुनेछ। समूहको कोष वृद्धि गर्ने योजना तयार गरी बैठकमा राख्ने, बैठकमा बेला बखत समूहको आय व्यय हिसाब सदस्यहरूलाई सुनाउने, समूहको कार्यमा भएका खर्चहरू अध्यक्षबाट प्रमाणित गराए फाइलिङ गर्ने। अब यो फाइल राख्ने भनेको फाइलिङ गर्ने हो। अब यी कुराहरू कोषाध्यक्षको कामहरू हुन्छ। कोष यो लेखा सम्बन्धीको कामहरू गर्नुपर्ने छ। त्यस्तै अब सदस्यको जिम्मेवारी, काम कर्तव्यहरू के हुन्छ? सचिवले कार्यसमितिको निर्णय अनुसार कार्य विभाजन गरी कार्यालयलाई दिए बमोजिमको कामको कार्यान्वयन, रेखदेख, नियन्त्रण सम्बन्धित सदस्यले गर्नेछ, तर सचिव तथा अध्यक्ष प्रति निजको कार्यकालसम्म जवाबदेही हुनुपर्नेछ भनेर। अब यो जस्तो 9 जना सदस्यहरू छन् भने त्यो मुख्य पद बाहेकको सदस्यको कुरा यहाँ उल्लेख गरिएको। कार्यसमितिको बैठकमा प्रस्तुत विषयवस्तुमा छलफल गर्ने, निर्णय दिने र मत दिने। अब यो कार्यसमितिको बैठकमा उपस्थित भएर निर्णय दिने कुराहरू, विषयवस्तुमा छलफल गर्ने कुराहरू समितिको सदस्यले गर्नुपर्ने हुन्छ। कार्यसमितिले दिएको हराएको काम गर्ने। अब यो सामान्य कुराहरू यहाँलाई थाहा नै होला। परिच्छेद नम्बर 6 मा जाउँ। आर्थिक व्यवस्था। आर्थिक व्यवस्था बचत सङ्कलन र परिचालन सम्बन्धी अब यसमा व्यवस्था छ। आर्थिक स्रोत, यस समूहको सदस्यहरूबाट प्राप्त सदस्यता शुल्क आर्थिक स्रोत हुनेछ। समूहको अन्य क्रियाकलाप, मासिक बचत भएमा समेतबाट आएको आम्दानी, त्यो पनि अब स्रोत नै भयो। कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था वा व्यक्तिबाट पाएको चल अचल सम्पत्ति पनि समूहको स्रोत हुनेछ। समूहबाट ऋण लगानी गर्दा प्राप्त ब्याज रकम पनि स्रोत हुन्छ। समूहको कोषमा समूहका सदस्यले अन्य सङ्घ संस्थाबाट पाएको अवसर, तालिम, भ्रमण, पुरस्कार आदिबाट प्राप्त रकम पनि स्रोत भयो। अब यसबाट निश्चित पारिश्रमको 5 देखि 10% लेबी अवसरको प्रकृति अनुसार भने जस्तो मानौ तपाईँको समूहको सदस्य कुनै तपाईँको समूह मार्फत कुनै विशेष सङ्घ संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाले उपलब्ध गराएको कुनै तालिम, गोष्ठी, सेमिनार, भ्रमणमा जाने अवसर पाउनुभयो भने उहाँबाट के कति प्रतिशत यहाँले लेबी, त्यो अवसरको प्रकृतिमा आधारित हुन्छ। जस्तो ठुलो बजेटको छ भने त्यही अनुसार हुन्छ, सानो बजेटको भने त्यही अनुसार हुन्छ। यहाँले त्यो छलफलका आधारमा अथवा विधानमा सोही अनुसार राख्न सक्नुहुन्छ।
समूह सदस्यले आफ्नो नामबाट गरेको बचत, ऋण लगानी गर्दा प्राप्त सेवा शुल्क र विलम्ब शुल्क, यो कुराहरू आर्थिक स्रोतको रूपमा समूहको आर्थिक स्रोतको रूपमा राख्न सकिन्छ। अब हितकोष फलानु कृषक समूहको एक हितकोष हुनेछ र अब कुन नगरपालिका गाउँपालिकाभित्र कृषक समूहका लागि सहज गर्नुपर्ने कुनै एक ब्याङ्कमा समूहको खाता हुनेछ। तपाईँको नगरपालिका गाउँपालिकामा सरकारी ब्याङ्कमै सकभर समूहको खाता खोल्नु होला, किनभने अनुदानका लागि सहजता हुन्छ र उक्त ब्याङ्कमा कुन ब्याङ्कमा तपाईँले खाता खोल्ने हो त्यो कुरा। अब यसमै किटानी साथ राख्नु त पर्दैन, यद्यपि यहाँले कुनै एक ब्याङ्कमा सरकारी ब्याङ्कमा यहाँले हितकोष राख्न सक्नुहुन्छ। हितकोष परिचालन सम्बन्धी व्यवस्था छ। समूहका सदस्यहरूलाई आवश्यक परेमा हितकोषबाट ऋण सापटी लिन सक्नेछ। सदस्यले ऋण माग गर्न निवेदन दिनुपर्नेछ। यो अनुसूची 2 मा ऋण माग कसरी गर्ने त्यसको ढाँचा छ, अनुसूची 2 मा हेर्नु होला एकछिनपछि। कृषि कार्यको लागि लिएको ऋणमा मासिक 1/2% अब ब्याज कति के कति लगाउने भन्ने कुरा यो नमुना मात्रै नै यहाँले तोक्न सक्नुहुन्छ। समयअनुसार समूहको निर्णयअनुसार ब्याज दर थपघट गर्न सकिनेछ। यो समूहको निर्णय अथवा कार्यसमितिको निर्णयअनुसार थपघट गर्न सकिन्छ। ऋणमा मासिक 1/3% ब्याज लगाइनेछ, यो पनि यहाँले थपघट गर्न सक्नुहुन्छ। समूह बैठकबाट थपघट गर्न सकिनेछ भनेर यहाँ पनि उल्लेख गरिएको छ। समूह बैठक भनेको कार्यसमिति बैठक भन्ने बुझ्नु होला अथवा साधारण सभा। मासिक ब्याज मासिक बचत भएमा सो समेत प्रत्येक महिनामा र ऋणको रकम प्रत्येक 2 महिनामा ऋणी सदस्यले अनिवार्य बुझाउनु पर्नेछ। यो के कति समयमा सापटी लगेको अथवा ऋण लिएको के कति अवधिमा बुझाउनु पर्ने त्यो कुरा उल्लेख गर्नु होला। यदि विलम्ब भयो भने त्यो विलम्ब शुल्क अथवा जरिवाना के कति गर्ने त्यो कुरा उल्लेख नै हुन्छ। ऋण लिँदा ऋण रकमको 1% सेवा शुल्क बुझाउनु पर्नेछ। ऋण लिएको सदस्यले के कति मात्रामा सेवा शुल्क बुझाउने त्यो कुरा फिर्ता नहुने गरी यो कुरा यहाँ उल्लेख गर्नु होला। समूहको खाता रहेको ब्याङ्कमा समूह अध्यक्ष र सचिव वा अध्यक्ष र कोषाध्यक्षको संयुक्त दस्तखतबाट खाता सञ्चालन हुनेछ। यो खाता सञ्चालन यहाँले अध्यक्ष, कोषाध्यक्ष र सचिव तीनैजनाको दस्तखतबाट पनि गर्न सक्नुहुन्छ र 3 जनाबाट खाता सञ्चालन गरेपछि न्यूनतम 2 जनाकोबाट पनि चेकको कारोबार हुने पनि बनाउन सकिन्छ। यो तपाईँको अनुकूलता हेरेर सोही अनुसार गर्न सक्नुहुन्छ। अब यसपछि विलम्ब शुल्क हेरौँ। भाका अनुसार बुझाउनु पर्ने ऋण रकम र ब्याज मासिक बचत भएमा समेत नबुझाएमा भाका नागेको पहिलो महिनामा 1%, दोस्रो महिनामा 1.5%, तेस्रो महिनामा 2% थप विलम्ब ब्याज लगाइनेछ। चौथो महिना ऋण रकम र ब्याज ऋणी र जमानी सदस्यहरूबाट असुल उपर गरिनेछ। यो व्यवस्था तपाईँले छलफलका आधारमा थपघट गर्न सक्नुहुन्छ। एक सदस्यको जमानी बसेको सदस्यले अर्कोको पुनः जमानी बस्न पाइने छैन। जस्तो मानौँ एउटा सदस्यले ऋण लियो र उक्त सदस्यको जमानी बसेको व्यक्ति फेरि अर्को व्यक्तिले ऋण लिने क्रममा जमानी बस्न मिल्दैन। यो कुरा यहाँले बुझ्नु होला। जमानी सदस्यले ऋण पाउने छैन, तर ऋणी सदस्यले ऋणको 50% भाग तिरिसकेपछि जमानी सदस्यलाई ऋण लिन सकिनेछ। ऋणी सदस्यले अरू सदस्यको जमानी बस्न पाउने छैन। चौथो महिनाबाट सदस्यता खारेज हुनेछ। अब समयमा ऋण नतिर्यो भने ऋण लिनको लागि रु 5,000 सम्म एक सदस्यको जमानी, रु 25,000 सम्म 2 सदस्यको जमानी र 25,000 एकदेखि माथि 3 सदस्यको जमानी आवश्यक पर्नेछ भन्ने व्यवस्था। 3 भन्दा बढी सदस्य जमानी आवश्यक पर्नेछ। यो जमानी भनेको साँची हो, यो कुरा बुझ्नु होला, कन्फ्युज हुनु होला। लेखा परीक्षण सम्बन्धी व्यवस्था हेरौँ। 1 वर्षमा एक पटक लेखा परीक्षण गराउनु पर्ने हुन्छ। आय व्ययको जाँच कोषाध्यक्षले गराउनु पर्नेछ र सोको प्रतिलिपि साधारण सभामा पेश गर्नुपर्नेछ। आर्थिक वर्ष श्रावण सङ्क्रान्तिदेखि अषाढ मसान्तसम्मको हुनेछ। मुनाफा सम्पूर्ण सदस्यहरूलाई प्रत्येक वर्षको लेखा परीक्षणपछि निजहरूको हिसाब खातामा जम्मा गरिनेछ। अब यो लेखा परीक्षण सम्बन्धी व्यवस्था भयो। अब यसपछि परिच्छेद 7 मा निर्वाचन सम्बन्धी व्यवस्था हेरौँ। यस समूहको कार्यसमिति कायम रहेको अवस्थामा सोही कार्यसमितिले र सो समिति कायम नरहेको अवस्थामा आजीवन सदस्यहरूको बैठक नै निर्वाचन अधिकृत नियुक्त गर्नेछ। सो निर्वाचन अधिकृतले नियुक्त भएको मितिले 1 महिनाभित्र निर्वाचन गराइसक्नुपर्नेछ। निर्वाचनको खर्च कार्यसमितिले व्यवस्था गर्नेछ। कार्यसमितिको पदाधिकारीलाई मतदान वा सहमतिद्वारा साधारण सभाका सदस्यहरूले छान्नेछ। अब पदावधि सम्बन्धी व्यवस्था हेरौँ। कार्यसमिति सदस्य तथा पदाधिकारीहरूको पदावधि निर्वाचित भएको मितिदेखि 3 वर्षको हुनेछ। अब यो कति वर्षको हुने यो कुरा यहाँले कम पनि गर्न सक्नुहुन्छ अथवा बढी पनि राख्न सक्नुहुन्छ। सो गठित कार्यसमितिको पदावधि समाप्त हुन 2 महिना अगावै साधारण सभा बोलाइ नयाँ कार्यसमितिको चुनाव गराउन अनिवार्य हुनेछ। जस्तो मानौँ 3 वर्षको अवधि कार्यसमितिको छ भने 3 वर्ष सकिनुभन्दा 2 महिना अगाडि नै साधारण सभा बोलाएर कार्यसमितिको चुनाव गराउनु पर्ने हुन्छ।
कार्यरत रहेको कार्यसमितिको कार्य अवधि निर्वाचन समाप्त वा नयाँ पदाधिकारी निर्वाचित हुनासाथ सो कार्यसमिति भङ्ग भएको मानिनेछ। नयाँ कार्यसमिति सर्वसम्मत रूपमा चयन हुने बित्तिकै पुरानो कार्यसमिति स्वतः भङ्ग हुनेछ अथवा खारेज हुनेछ। कार्यसमितिले विधानमा उल्लेखित आफ्नो कार्यकाल समाप्त हुने महिना अगावै निर्वाचन गराउन नसकेको तथा निजको कार्य अवधि समाप्त भएपछि सो कार्यसमितिको समूहका सदस्यहरूको समितिले आफ्नो समितिको बैठक बोलाई एउटा तदर्थ प्रबन्ध वा तयारी, यो तदर्थ भनेको समिति खडा गरी सो तदर्थ समितिद्वारा साधारण सभाको बैठक बोलाई नयाँ कार्यसमिति गठन गर्न सक्नेछ अथवा गर्नेछ वा सुरु हुनासाथ सो कार्यसमिति भङ्ग भएको मानिनेछ। कार्यसमितिको पदावधि समाप्त हुनु अगावै कार्यरत कार्यसमिति कुनै किसिमबाट भङ्ग हुन गएमा भङ्ग भएको कार्यसमितिले आफ्नो जिम्मामा रहेको कागजपत्र, नगद जिन्सी, कार्यभार समेत सम्पूर्ण सदस्यको सभा बोलाइ अथवा सचिव भए निजलाई बुझाइ सोको भरपाई लिनुपर्नेछ। सो नगरी समूहलाई हानि नोक्सानी भएमा सो कार्यसमितिका अध्यक्ष र सचिव दुवैले संयुक्त रूपमा बिहोर्नु पर्नेछ। उम्मेदवारको यो अयोग्यता के कसरी हुने त्यो कुरा यहाँ उल्लेख छ। जो व्यक्ति कृषि पेसामा छैन, जो व्यक्ति कृषि समूहमा छैन, जसले समूहको उद्देश्य विपरीत कार्य गर्दछ, जसको मानसिक स्थिति सामान्य छैन, फौजदारी अभियोगमा सजाय पाएको व्यक्ति। अब अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्थाहरू। साधारण सभाका सदस्यहरूमध्येबाट 1/3 सदस्यहरूले कार्यसमिति उप अविश्वासको प्रस्तावले 2/3 सदस्यहरूबाट प्रस्ताव पारित भएमा कार्यसमिति विघटन हुनेछ। तर अविश्वासको प्रस्ताव आएमा सभाको मौकाबाट वञ्चित गरिने छैन। राजीनामा। यस समूहका अध्यक्षले उपाध्यक्ष भए उपाध्यक्ष समक्ष वा सचिव समक्ष अध्यक्षले राजीनामा दिन चाहेमा, उपाध्यक्ष हुनुहुन्छ भने उपाध्यक्ष र सचिव हुनुहुन्छ भने सचिव समक्ष र अन्य पदाधिकारीको हकमा अध्यक्ष समक्ष राजीनामा पेश गर्न सक्नेछन्। उक्त राजीनामा कार्यसमितिको बैठकबाट स्वीकृत नभएसम्म आफ्नो पदमा रहिरहनेछन्। विधान संशोधन हेरौँ। समूहको विधान संशोधन गर्न आवश्यकता पर्न आएका साधारण सभाको सदस्यहरूमध्येका कम्तीमा 51% सदस्यको उपस्थितिमा विधान मस्यौदा पेश गर्न सकिनेछ अथवा गरिनेछ। सदस्यहरूमध्येका उपस्थित 2/3 बहुमत सदस्यहरूबाट विधान संशोधन मस्यौदा पारित भएमा विधान संशोधन गरिनेछ। विधान संशोधनका लागि 2/3 बहुमत चाहिन्छ, 51% अनिवार्य चाहिन्छ। नियम नीति बनाउने कुरा। साधारण सभाले आन्तरिक सञ्चालन नियम तथा नीतिहरू बनाउन सक्नेछ। उपसमितिहरू पनि गठन गर्न सकिन्छ। साधारण सभा एवं कार्यसमितिले साधारण सभाको स्वीकृति लिई आफ्ना कार्यक्रम सञ्चालन गरी समूहको लक्ष्य र उद्देश्य प्राप्त गर्नका लागि उपसमितिहरू बनाउन सक्नेछ। मूल कार्यसमिति भयो, त्यसपछि 3 सदस्यीय समितिहरू विभिन्न, जस्तो लेखा समिति भयो, अर्को यो लैङ्गिक समानता तथा समावेशीकरण समितिहरू हुन्छन्। अरू विभिन्न समितिहरू बनाउन सकिन्छ, उपसमितिहरू। समूहको विघटन। समूहको विधान बमोजिम कार्य सञ्चालन गर्न नसकी वा उद्देश्य प्राप्त गर्न असफल भए समूह विघटन हुनेछ। यसरी समूह विघटन भए समूहको हितका लागि लिइएको बचत सदस्यलाई फिर्ता गर्नुपर्नेछ। समूहको नियमित बैठक प्रत्येक महिनाको 4 गते बस्नेछ। समूहको बैठकहरू यसले निधो गरेको ठाउँ, मिति र समयमा नियमित रूपमा बस्नेछ। पूर्व निश्चित बैठकमा कुनै सदस्यले भाग लिन नसक्ने भएमा सोको जानकारी कारणसहित पहिले नै दिनुपर्नेछ। लगातार 3 पटक बैठकहरूमा उपस्थित नहुने सदस्यलाई समूह सहमतिको आधारमा बैठकको निर्णय बनाई निष्कासित गरिनेछ। कार्यक्षेत्रमा हेरौँ। अब कार्यक्षेत्र तपाईँको कृषक समूह कुन ठाउँमा छ, कुन प्रदेश, जिल्ला, गाउँपालिका, नगरपालिका र वडा टोलमा छ, त्यो कुरा यहाँनिर डटमा राख्नु होला। आवश्यक परे समूहको 2/3 बहुमत सदस्यहरूको निर्णय अनुसार बढाउन सकिनेछ। पहिलो पटक कोरम नपुगेको खण्डमा दोस्रो बैठकको साधारण सदस्यहरूको साधारण बहुमतबाट वा तेस्रो पटक उपस्थित सदस्यहरूको निर्णयले समेत कार्यक्षेत्र बढाउन सकिनेछ भनेर यहाँ उल्लेख गरेको छ कार्यक्षेत्रको हकमा। अब यसपछि अनुसूची हेरौँ। अनुसूचीमा यो सदस्यता लिनका लागि निवेदनको ढाँचा हो। अब यो श्रीमान अध्यक्षज्यू, यसमा श्री मात्रै लेख्दा पनि हुन्छ, श्रीमानै भन्नु। पछिल्लो पटक श्री र श्रीमानमा विवाद पनि छ। यहाँ मिति लेखेर यहाँनिर श्री अध्यक्षज्यू, फलानु कृषक समूह, फलानु ठाउँ, त्यसपछि विषय सदस्यता उपलब्ध गराइ पाऊँ। त्यसपछि महोदय, म यस समूहको विधानलाई स्वीकार गरी समूहको सदस्यता प्राप्त गर्न इच्छा भएकोले नियमअनुसार सदस्यता प्रदान गर्न हुन विनम्र अनुरोध गर्दछु भनेर यहाँ आफ्नो विवरणहरू राख्नु होला। सदस्यता लिन चाहने व्यक्तिले आफ्नो विवरण राख्नुपर्ने हुन्छ। नाम, बुवाको नाम अथवा पतिको नाम, ठेगाना, शैक्षिक योग्यता, कृषि पेसामा दखल के कति छ, खेती जग्गा विवरण, लगाउने गरेका बालीहरू लगायत यो विवरणहरू राखेर हस्ताक्षर गरेर यसरी राख्नुपर्ने हुन्छ। समूहको तर्फबाट पनि एउटा सदस्यको सिफारिस, यहाँनिर कुन सदस्यले सदस्यताका लागि सहयोग गर्ने हो त्यो नाम, दस्तखत राख्नु होला। त्यसपछि यहाँनिर निवेदकले दस्तखत, नाम, नम्बरहरू राख्नु होला। अब यसपछि ऋण माग गर्ने फारमको ढाँचा छ, यो पनि यहाँले यसरी हेर्नु होला। यसमा पनि जमानीहरू अथवा साँचीहरू हो, यो जमानी भनेको साँचीहरूको नामहरू राख्ने कुराहरू छ। त्यसपछि तमसुकको ढाँचा, ऋण सापट्टि लिएको हकमा यसरी तमसुक बनाउनु पर्ने हुन्छ।
सही छाप गर्नुपर्ने हुन्छ। यी सम्पूर्ण विवरणहरू राखेर यो तम्सुको ढाँचा पनि छ। त्यसपछि कार्यक्रमको ढाँचा, कुनै कार्यक्रमहरू योजनाहरू के कति मात्रामा कुन ठाउँमा के कार्य गर्ने भन्ने यो कार्ययोजनाको ढाँचाहरू, कार्यक्रमको ढाँचाहरू, यसमा स्रोतहरू कहाँबाट के कति सबै कुरा आवश्यक पर्छ समूहका लागि। त्यसपछि समूह सदस्यको विवरण फारम ढाँचा, तपाईँको कृषक समूहको नाम के हो, त्यसको ठेगाना, त्यसपछि यहाँ कृषक समूहमा आबद्ध सदस्यहरूको सम्पूर्ण विवरणहरू यहाँ तपाईँले राख्नुपर्ने हुन्छ विधानमा यो कुराहरू। अब यो विधानमा यहाँ माथि यो विधान दर्ताका क्रममा पनि यो न्यूनतम कार्यहरू के गर्ने, बजेटको कति, अनि यसबाट अब न्यूनतम एक कार्यक्रम तपाईँले बनाउनु पर्ने हुन्छ। अब यो ढाँचा भयो। त्यसपछि अब मासिक हितको सङ्कलन फारम पनि यसरी यो ढाँचामा यहाँले राख्न सक्नुहुन्छ, प्रिन्ट आउट गरेर राख्न सक्नुहुन्छ। त्यसपछि समूहको लगानी विवरणको ढाँचा, के कति लगानी, यसको रेकर्ड, यो इन्भेन्ट्री यहाँले राख्न सक्नुहुन्छ। त्यसपछि समूहको ऋण असुली फारमको ढाँचा पनि यहाँ छ, यसरी राख्न सक्नुहुन्छ। त्यसपछि विधान पारित ढाँचा, यो कृषक समूहको विधान, समूहमा आबद्ध कृषक समूहका सदस्यहरू, कार्य समितिका पदाधिकारीहरू सबैको व्यापक छलफल र सर्वसम्मतिबाट तयार गरी पारित गरी सही छाप दस्तखत गरिदियौँ भन्ने यसरी यो अनुसूचीमा राख्नुपर्ने हुन्छ। यसरी कृषक समूहको विधान तयार पार्न सकिन्छ र यसको यही नै वर्ड फाइल यहाँलाई चाहिएमा यहाँले तल यसै भिडियोको डिस्क्रिप्सनमा दिएको WhatsApp नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ, मेसेज गर्न सक्नुहुन्छ र यहाँले यसको वर्ड फाइलको थोरै न्यूनतम शुल्क यहाँले तिरेपछि यो वर्ड फाइल यहाँले प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजको यस कृषक समूहको विधान सम्बन्धीको भिडियो यही समाप्त हुन्छ। अर्को दिन फेरि नयाँ भिडियोका साथ तपाईँहरूमा आज उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोल्युसन युट्युब च्यानल लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।